दर्शक वृन्द नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो नेपाली मन युट्युब च्यानलमा। T20 विश्वकप अघिको अन्तिम अभ्यास म्याच स्वरूप नेपालले वेस्ट इन्डिजको ए टिमसँग आज दोस्रो अभ्यास म्याच टिउ क्रिकेट मैदान किर्तिपुरमा खेल्न गइरहेको छ। नेपाली समयअनुसार करिब 12 बजे सुरु हुने उक्त खेलमा आज कसले बाजी मार्ला त? हिजो भएको पहिलो खेलमा वेस्ट इन्डिजको ए टिममाथि नेपालले रोमाञ्चक एवं ऐतिहासिक जित दर्ता गरिसकेको छ। हिजोको जितबाट आत्मविश्वास भएको नेपाली खेलाडीले आज कस्तो प्रदर्शन गर्ला त? त्यो भने अबको केही समय पछाडि खेल सुरु हुनेवाला नै छ। आजको गेममा नेपालले जित्ला या नजित्ला एउटा कमेन्ट गर्नुहोला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। भन्दै आजको भिडियो यति नै। जय क्रिकेट, जय नेपाल। दर्शक वृन्द नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो नेपाली मन युट्युब च्यानलमा। T20 विश्वकप अघिको अन्तिम अभ्यास म्याच स्वरूप नेपालले वेस्ट इन्डिजको ए टिमसँग आज दोस्रो अभ्यास म्याच टिउ क्रिकेट मैदान किर्तिपुरमा खेल्न गइरहेको छ। नेपाली समयअनुसार करिब 12 बजे सुरु हुने उक्त खेलमा आज कसले बाजी मार्ला त? हिजो भएको पहिलो खेलमा वेस्ट इन्डिजको ए टिममाथि नेपालले रोमाञ्चक एवं ऐतिहासिक जित दर्ता गरिसकेको छ। हिजोको जितबाट आत्मविश्वास भएको नेपाली खेलाडीले आज कस्तो प्रदर्शन गर्ला त? त्यो भने अबको केही समय पछाडि खेल सुरु हुनेवाला नै छ। आजको गेममा नेपालले जित्ला या नजित्ला एउटा कमेन्ट गर्नुहोला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। भन्दै आजको भिडियो यति नै। जय क्रिकेट, जय नेपाल।